स्वास्थ्य शांति र एकताका लागि दौड भन्ने नाराका साथ पूर्वाञ्चलको केन्द्रबिन्दु इटरीमा यही चैत 25 गते मिनी म्याराथन प्रतियोगिता हुँदैछ। इटरी उपमहानगरपालिकामा हुन लागेको यो पहिलो म्याराथन दौड हो। प्रतियोगिताबाट उठेको रकम सामाजिक काममा लगाउने आयोजक इटरी जेसिसले जानकारी दिएको छ। यो मिनी म्याराथन राखेको छ र यो मिनी म्याराथनबाट उठेको रकम चाहिँ हामीले इटरी जेसिसको ट्रेनिङ सेन्टर निर्माण गर्नेछौँ र त्यहाँ हामी यस वर्ष दुर्व्यसनीमा फसिरहेका युवाहरूलाई चाहिँ त्यहाँ ल्याएर ट्रेनिङ दिने व्यवस्था मिलाउनेछौँ र ट्रेनिङ हलको निर्माण गर्नका लागि यो गरिराखिएको छ। प्रतियोगितालाई तीनवटा भागमा विभाजन गरी प्रतिस्पर्धा गरिनेछ। पहिलो खण्डमा महिला र पुरुषको अलग अलग दौड रहनेछ। 10 किलोमिटरसम्म लम्बाइ रहेको उक्त दौडका महिला पुरुष इभेन्ट्सका प्रथम, द्वितीय, तृतीय र चौथो हुनेले क्रमशः 20,000, 10,000, 5,000 र 2,500 सहित ट्रफी र प्रमाणपत्र हात पार्नेछन्। प्रतियोगिताको दोस्रो खण्ड अन्तर्गत कर्पोरेट मिडिया ग्रुपको दौड रहनेछ। यो दौडमा प्रथम, द्वितीय, तृतीय हुनेले 10,000, 5,000 र 2,500 नगद सहित ट्रफी र प्रमाणपत्र हात पार्नेछन्। त्यस्तै तेस्रो खण्ड अन्तर्गत जुनियर रेस कम प्लस टूसम्मका विद्यार्थीहरूको सहभागिता रहनेछ। यो दौडमा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 10,000, 5,000, 2,500 नगदसहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिएको छ। यसमा जम्मा हाम्रो 5 इभेन्ट छन्। 5 इभेन्टमा एउटा 10 किलोमिटर मेन धावकहरूको कम्पिटिसन हुनेछ। सेकेन्ड, इटेरिया भएका सम्पूर्ण सङ्घ संस्थाहरू, कोअपरेटिभ, पत्रकारहरूलाई हामी एउटा लाइनबद्ध भएर हामी कम्पिटिसनमा हाल्नेछौँ। उहाँलाई पनि प्राइज मनिरहेका छौँ। त्यसै गरी तेस्रो इभेन्टमा इटेरिया भएका कलेज 9-12 स्टुडेन्टहरूलाई हामीले एउटा अलगै इभेन्ट तयार गरेर प्राइज मनिसिरहेका छौँ। र अन्तिममा हामीले एउटा खुल्ला प्रतियोगिता राखेका छौँ जसमा इटेरिया भएका सम्पूर्ण व्यापारी, उद्योगी, समाजसेवी, राजनीतिक दल सम्पूर्णले एउटा सन्देश दिनु पऱ्यो। देशमा शान्ति, एकता र स्वास्थ्यको लागि म्याराथन हो भन्ने किसिमले हामीले ओपन रेस राखेका छौँ। प्रतियोगितामा अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गरेका नेपाली धावकहरूको पनि सहभागिता रहनेछ। करिब 2,000 बढीले प्रतियोगितामा सहभागिता जनाउने आयोजकको विश्वास रहेको छ। सगरमाथा टेलिभिजनका लागि मोरङबाट अभिजाल विष्टको